नमस्कार दर्शकबिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। सङ्गीतका माध्यमबाट आपसमा सद्भाव बाँड्ने आजको यो श्रृङ्खलामा हामीसँग नेपाली लोक सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित स्थापित भइसक्नुभएका एकजना स्रष्टा सर्जक सूर्यमणि आचार्य हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली लोक सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। आँखा तर्दै कान्छी कता हो नानी, ख्याल ख्यालैमा कान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई। गीत सङ्गीत मात्र एउटा त्यस्तो माध्यम हो जसले हर विषयलाई सहज रूपमा अभिव्यक्त गर्न सक्दछ। तिमीलाई सम्झेर कान्छी मरुन्छु धारा। विक्रम सम्वत 2060 सालमा औपचारिक रूपमा रेडियो नेपालमा स्वर परीक्षण पास गरेर लोकगायनको क्षेत्रमा प्रवेश गर्नुभएका सूर्यमणि आचार्यको जन्म विक्रम सम्वत 2038 साल पुस 28 गते सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका बाजमा भएको हो। पिता विश्वनाथ आचार्य र माता सरस्वती आचार्यका सुपुत्र सूर्यमणि आचार्यले हालसम्म करिब 100 गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ। गरिब दुखी भोक नङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता नउतान यता। गीत सङ्गीतकै माध्यमबाट आफ्नो सशक्त आवाज मार्फत कतै सन्देशमूलक त कतै सामाजिक परिवेशलाई अभिव्यक्त गर्दै सङ्गीत कर्ममा लाग्नुभएका सूर्यमणि आचार्य पछिल्लो समय नेपाली लोक सङ्गीतमा क्रियाशील नाम पनि हो। ढाडैमा हावा सरर, यही नेता सुनही व्यथा, बेरोजगारी कान्छालाई सधैँ शनिबार जस्ता लोकगीतहरूसहित आफ्नो परिचय स्थापित गर्दै गीत सङ्गीतलाई केवल मनोरञ्जनका रूपमा मात्र होइन, सचेतना र समाज जागरणको एक सशक्त माध्यमका रूपमा समेत परिभाषित गर्दै आउनुभएका सूर्यमणि आचार्य लोक सङ्गीतलाई कसरी संरक्षण र प्रवर्धन गर्न सकिन्छ, सङ्गीत क्षेत्रलाई कसरी देश निर्माण र समृद्धिसँग जोड्न सकिन्छ भन्ने अभिप्रायसहित सङ्गीत कर्ममा क्रियाशील बन्दै आउनु भएको छ। पुरा गर्न सकिन के गरौँ, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। जुन कर्मले नेपाली लोक सङ्गीतलाई लोक सङ्गीतको महत्त्वलाई थप बढाएको मात्र छैन, आगामी दिनमा लोक सङ्गीतको विकासमा थप योगदान समेत दिनेछ। बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार। सूर्यमणिजी, यहाँलाई कार्यक्रम देशको सङ्गीतमा स्वागत छ। धन्यवाद छ। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका तमाम लाखौँ लाख सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा म लोकगायक सूर्यमणि आचार्यको तर्फबाट न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। सङ्गीतप्रतिको आकर्षण र रुचि त आम मानिसहरूमा हुन्छ नै, खास गरी यहाँ जुन परिवेशमा जन्मनुभयो र हुर्कनुभयो, कसरी यो क्षेत्रमा प्रभावित हुनुभयो? म स्कुले जीवन 5-6 कक्षा पढ्दैखेरि नै हरेक त्यो अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो स्कुलमा, अनि त्यसपछि मलाई सरहरूले चाहिँ अब त्यो हरेक कार्यक्रममा मलाई सहभागिता गराउनुहुन्थ्यो। गायन क्षेत्रमा होस्, वाद्यवादनमा होस्, ल भनेर अब रहर गरियो, अब तपाईँको स्वर छ, गाउनुहोस्, ठिक छ भनेर सरहरूले चाहिँ मलाई प्रेरणा दिनुहुन्थ्यो। गाउँतिरका हरेक सांस्कृतिक कार्यक्रमहरू यता पर्दाखेरि प्रायः म फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ। अनि त्यसपछि गाउँका दाजुभाइहरू, हाम्रो बुवाहरूले पनि ल ठिक छ, अब स्वर राम्रो छ, यसलाई चाहिँ अलिकति गीत रेकर्डिङ गरेर यसलाई व्यवस्थित ढङ्गले लानु पऱ्यो भन्ने खालका कुराहरू कहानी भयो। त्यसपछि मैले अलिकति व्यवस्थित ढङ्गबाटै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले लाग्यो। अनि त्यसपछि एसएलसी पास भइसकेपछि काठमाडौँ आइयो। त्यसपछि आरआर कलेजमा सङ्गीत विषय लिएरै अध्ययनलाई अगाडि बढाइयो। अनि त्यसपछि अब एउटा एल्बम गरियो 2060 सालमा, डाँडैमा हावा सरर भन्ने। त्यतिखेर अडियोको जमाना थियो, अडियो पनि काठमाडौँमा जोस् राम्रै चल्यो। जुन परिवेशमा यहाँ जन्मनु भयो र हुर्कनु भयो, त्यति बेलाको त्यो सङ्गीतको त्यो परिवेश, त्यो समाज र आज त हामी परिवर्तित समयमा पनि छौँ। यसरी हेर्दाखेरि यो परिवर्तित समयमा आइपुग्दा एउटा स्रष्टाका रूपमा, एउटा सर्जकका रूपमा यहाँलाई कस्तो महसुस हुन्छ? अहिले अब गीत सङ्गीतको बजार अब हाम्रो राज्यले अलिकति व्यवस्थित गर्न सकिरहेको छैन होइन। अब जस्ता पाए त्यस्तै सर्जकहरू निस्किने, त्यसपछि अलिकति सङ्गीतको विषयमा अध्ययन नभइकन त्यो क्षेत्रमा लाग्दिने, मेरो स्वरले चाहिँ
न्याय पाउँछ कि पाउँदैन, होइन, मेरो आवाज न्यायसङ्गत छ कि छैन भन्ने कुराहरू महसुसै नगरी अब नाम आउँछ अरे भन्ने भरमा चाहिँ अब भनौँ न अब 2-4 पैसा लगानी गरेर अनि गीत सङ्गीतमा लाग्नुहुन्छ, अब अलिकति त्यसले उचित न्याय पाइरहेको हुँदैन। हुन त राज्यको तर्फबाट यो क्षेत्रमा लगानी नभएको होइन, यति हुँदाहुँदै पनि एउटा स्रष्टाका रूपमा, एउटा सृजकका रूपमा समग्रतामा हेर्दाखेरि पछिल्लो समय नेपालको लोकसङ्गीतको विकासक्रमलाई कसरी हेर्नुहुन्छ? अब निश्चित एउटा मापदण्ड भयो भने निश्चित एउटा दायरा छैन, होइन, जे पाए त्यही खालका चाहिँ अलिकति अश्लील खालका चाहिँ संस्कृति पनि भित्रिया छन्। समाजमा बसेर सुन्न अपाच्य हुने खालका अपाच्य शब्दहरू प्रयोग भएका छन्, होइन, समाजमा बा आमा दाजुभाइ दिदीबहिनी बसेर चाहिँ सुन्न हेर्न लायकका ती सिर्जनाहरू छैनन् केही मात्रामा, होइन। ती सिर्जनाहरू अलिकति सुधारात्मक पक्षबाट अलिकति लोक जनजीवनका कुराहरू, घाँस दाउरा मेलापात कुट्टो कुदालोका कुराहरू, तिनै नेपालका भौगोलिक डाँडा काँडाका कुराहरू, ती लोक जनजीवनका कुराहरू आइदियो भने अझै मौलिकता अगाडि बढ्थ्यो जस्तो मलाई लाग्छ। भनेपछि जुन रूपमा यहाँको एउटा मौलिकपन झल्किनु पर्थ्यो, हजुर, त्यो रूपमा चाहिँ नेपाली गीत सङ्गीतमा नभएको यहाँको अनुभव हो? हजुर, केही छन् राम्रा खालका सिर्जना पनि छन्, तर केही त्यस्तै खालका क्या होला। आज 2 दिन त्यो गीत हिट भयो, तर त्यो 1 महिनापछि त्यो गीत कहाँ कता हो पत्तै हुँदैन, होइन। गीत सङ्गीत जीवन्त हुनुपर्छ, कालजयी हुनुपर्छ। खास गरी समाज रूपान्तरणमा, समाजको परिवर्तनमा गीत सङ्गीतको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ? गीत सङ्गीतमा आँसु हुन्छ, हाँसो हुन्छ, आरो हुन्छ, अवरो हुन्छ, दुःख हुन्छ, वेदना हुन्छ, सबै हुन्छ, होइन। कोही गीत सङ्गीतले रुवाउँछ, कोही गीत सङ्गीतले हँसाउँछ, कोही गीत सङ्गीतले सन्देश प्रभाव गरेको हुन्छ, कोही गीत सङ्गीतले एउटा रमाइलो खालको, होइन, माया र पिरतीका कुराहरू पनि हुन्छन्। गीत सङ्गीत सबै किसिमको हुन्छ, तर स्रष्टा सर्जकले सबै किसिमको गीत सङ्गीत जान्नु सिक्नु आवश्यक छ। माया र पिरती मात्रै गीत सङ्गीत होइन कि गीत सङ्गीत चेतना पनि हो। हुन त गीत सङ्गीतलाई एउटा मनोरञ्जनका रूपमा हेर्ने र केही गीतहरू गाइहालौँ आफ्नो नामका लागि, केही पहिचानका लागि गाइहालौँ भन्ने रहरले, त्यो लहरले पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा प्रवेश गरेको हामी पाउने गर्छौँ। र अर्कोतर्फ हेर्दाखेरि नेपाली सङ्गीतको विकासका निम्ति एउटा लामो साधनासहित, एउटा लामो अभ्याससहित स्रष्टाहरू, सर्जकहरू निरन्तर रूपमा देखिनुहुन्छ। यति हुँदाहुँदै पनि यो बिचमा चाहिँ भिन्नता एउटा स्रष्टाका रूपमा यहाँले पाउनुहुन्छ। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ? अब सङ्गीत साधना हो, सङ्गीत एउटा मान्छेलाई मनोरञ्जन दिने माध्यम पनि हो, तर स्रष्टा सर्जकले के बुझ्नुपर्छ भन्दाखेरि मैले त्यो साधना गर्नलाई मेरो उपयुक्त स्वर छ कि छैन, होइन, मैले साधना गरेर मेरो स्वरलाई अझै खारिनुपर्छ भन्ने खालका कुराहरू पनि स्रष्टा सर्जकले बुझ्नु जरुरी छ, होइन। कतिपय स्रष्टा सर्जक हो अब त्यो न्यायोचित स्वर हुँदैन, होइन, गीत रेकर्डिङ गर्नुहुन्छ, गाउनुहुन्छ, अब त्यो भनौँ न स्वरमा मिठास त आएको हुँदैन, होइन, त्यत्तिकै एउटा चाहिँ रहरमा चाहिँ लाग्नुहुन्छ, तर त्यसले उचित संस्कृतिलाई संरक्षण र टेवा पुग्दैन। कुराकानीको क्रमलाई त हामी एकैछिन पछाडि पनि जोड्नेछौँ, तर अहिले भने यहाँकै सुमधुर आवाजमा हाम्रा दर्शकहरूका लागि एउटा स्थायी भने पनि सुनौँ। नेपाल एउटा विश्व जगतमा एउटा नेपाल गरिब राष्ट्र हो। ती हाम्रो यो गरिब राष्ट्रको दूर दराजमा रहेका ती भोका नाङ्गा अन्याय अत्याचारले पिल्सेका वर्गहरू चाहिँ माथि उठ्नुपर्छ, त्यो भाव बोकेको एउटा गीत छ। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। गरिब दुखी भोका नाङ्गा जुट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमी उठ्नु पर्छ यहाँ। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता नउतान यता। ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता नउतान यता, भाषण जनता नउतान यता। जनतालाई झुक्क्याउने चर्का भए भाषण, महँगीले आकाश सोयो पाउनु पर्छ रासन। जनतालाई झुक्क्याउने चर्का भए भाषण, महँगीले आकाश सोयो पाउनु पर्छ रासन।
ए है नेता सुन हाम्रो व्यथा, भाषण जनता नउतान यता, भाषण जनता नउतान यता। हामी त अहिले परिवर्तित समयमा पनि छौँ, जुन यहाँले स्वयंले पनि एउटा खबरदारीको गीत गाउनुभयो। यो परिवर्तित समयमा आइपुग्दाखेरि एउटा स्रष्टाका रूपमा यहाँ स्वयंलाई चाहिँ कस्तो महसुस हुन्छ? व्यवहारिक रूपमा जसरी भनौँ न गणतन्त्र आइसकेपछि जनताले चाहिँ उचित न्याय पाउँछन्, उचित व्यवस्थापन हुन्छ, हरेक कुरा चाहिँ तहर तब्काहरूबाट हरेक कुरा चाहिँ मिल्दै जान्छ, हरेक कुराहरू भनेर जनतालाई एक किसिमको चाहिँ आश्वासन दियो। तर त्यो ढङ्गले जसरी गणतन्त्र आयो, परिवर्तन भयो, त्यो ढङ्गले जनताहरूमा चाहिँ परिवर्तन अलिकति नभएको जस्तो महसुस मलाई लागिरहेछ। जसरी कायापलट हुन्छ, परिवर्तन हुन्छ भन्ने खालका कुराहरू जनमानसमा त्यतिखेर गरिएको थियो, त्यो किसिमको चाहिँ व्यवस्थापन नभएको जस्तो लाग्छ। अब स्रष्टाहरूको तर्फबाट यसका निम्ति कस्तो खालको भूमिका? स्रष्टाहरूले त घचघच्याउने हो होइन, सल्लाह सुझाव दिने हो, नेतृत्व पङ्क्तिलाई चाहिँ जुझारु पनि बनाउने हो। अब काम गर्ने सबै उहाँहरूको हातमा छ, नेतृत्व पङ्क्तिको हातमा छ। हामी त विविधता समाजमा पनि छौँ। यसरी हेर्दाखेरि पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म आफ्नै किसिमका कला र संस्कृतिहरू छन् र सङ्गीतहरू छन्। समग्रतामा यसको विकासका लागि स्रष्टा र सर्जकहरूको तर्फबाट कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ? रीतिथिति, संस्कृति, जात जाति, भाषा, वेशभूषा आफ्नै जात जाति परम्परा अनुसारको हुन्छ होइन। जस्तै अब यता थारू समुदायको एउटा रीतिस्थिति संस्कृति हुन्छ, पूर्वेली संस्कृति छुट्टै हुन्छ, देउडा संस्कृति छुट्टै हुन्छ, हाम्रो काँड क्षेत्रका गीत सङ्गीतहरूको त्यो अनुसारको चाहिँ छुट्टै एउटा पहिचान छ होइन। त्यसपछि अब मानौँ सालैजो, कौडा अनि यिनीहरूको पनि आफ्नै संस्कृति, आफ्नै एउटा संस्कार छ। त्यहाँको चाहिँ जनजीवन, त्यहाँको लोक जनजीवनमा कस्ता खालका सिर्जना मन पराउँछन्, त्यस्ता खालका सिर्जना चाहिँ माटो सौँधिलो खालको सिर्जना आउनु पर्यो। जुन रूपमा नेपाली लोकसङ्गीतका लागि, समग्रमा नेपालको सङ्गीतको विकासका लागि स्रष्टाहरूको बिचमा एकता हुनु पर्थ्यो, त्यो रूपमा हामी एकता देख्दैनौँ। यस्तो हुनुको खास कारण चाहिँ के हो भन्ने लाग्छ? त्यो वास्तविक हो। अब एकता फुटेर होइन कि जुटेर अगाडि बढ्नुपर्छ होइन। साना कुराहरूलाई मिलाएर स्रष्टा सर्जकहरूमा अलिकति एक आपसमा खुट्टा तानातान जस्तो अलिकति भनौँ त्यस्ता कुरा गतिविधि भएको जस्तो लाग्छ। अब त्यो हुनु हुँदैन, मिलेर जानुपर्छ, तब मात्र लोकसङ्गीतको विकास सम्भव छ। फेरि पनि हामी कुराकानीको क्रमलाई त जोड्ने नै छौँ, तर अहिले भने यहाँको पहिलो एल्बमबाट हाम्रा दर्शकहरूका लागि एउटा कुनै गीत सुनौँ। गीत हो, पहिलो प्रयास हो यो। तिनी डाँडाकाँडाका कुराहरूलाई समेटिया छ। त्यहाँ चाहिँ अलिकति रमाइलो पक्षलाई अगाडि बढिया छ, माया र पिरतीका कुराहरू। हे आँखा तर्दै कान्छी कता हो नानी, ख्याल ख्यालैमा कान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धारा, तिमीलाई सम्झेर कान्छी मरुन्छु धारा। विशेष गरी उपत्यकाको आसपासमा गाइने सुमधुर आवाज थियो यो। यति हुँदाहुँदै पनि नेपाली लोकसङ्गीतको क्षेत्रमा यहाँ जसरी क्रियाशील रहनु भएको छ, नेपाली लोकसङ्गीतको क्षेत्रमा मात्र होइन, समग्र नेपाली गीत सङ्गीतको क्षेत्रमा आम स्रष्टाहरू बिचमा जुन खालको एकता हुनुपर्थ्यो, जुन खालको आत्मअनुशासन हुनुपर्थ्यो, एउटा स्रष्टाका रूपमा यो क्षेत्रलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब स्रष्टा सर्जकहरूले अलिकति म कुन अनुशासनमा बस्नुपर्छ, हामी अलिकति अध्ययनलाई पनि कम गर्छौँ, अध्ययन गर्नुपर्छ। शब्दकोश पढ्ने, ती लोक जनजीवनका शब्दहरू, पुराना चाहिँ मौलिक शब्दहरू चाहिँ केलाएर त्यसलाई सिर्जनामा ल्याउने होइन। त्यसपछि अलिकति समाज जागरण, समाजलाई चेतना कसरी छर्ने भन्ने कुराहरू पनि हामीले ध्यान दिनु जरुरी छ। माया र पिरतीका मात्रै गीत सङ्गीत अगाडि बढ्न सक्दैन। सबै किसिमका गीत सङ्गीतहरू, हामीले चाहिँ समाज जागरणका गीत सङ्गीतहरू भयो होइन, देश जागरणका गीत सङ्गीत भयो, त्यो भयो भने अवश्य पनि संस्कृति अगाडि बढ्नेछ। हुन त पछिल्लो समय नेपाली समाजले पनि सङ्गीत क्षेत्रमा बद्धहरू,
त्यो व्यक्तित्वलाई, त्यो परिचयलाई, त्यो आत्मसम्मानलाई अगाडि बढाएको हामी पाउँछौँ। तैपनि सामाजिक हिसाबले हेर्ने हो भने त सङ्गीतप्रति मानिसहरू लागे भने, व्यक्तिहरू लागे भने बिग्रिन्छन् भन्ने परम्परा पनि हाम्रो समाज हो। अहिले चाहिँ परिवर्तनशील छ होइन। मैलाई पनि भन्नुहुन्थ्यो मलाई हजुरबाले, नाति ब्राह्मण समुदायमा चाहिँ वाचन गर्नुपर्छ, दिनबन्धु पोखरेल जस्तो ठुलो पण्डित बन्नुपर्छ भन्नुहुन्थ्यो मेरो हजुरबाले मलाई। होइन हजुरबा, अब समय परिवर्तनशील छ होइन। हामी गीत सङ्गीतमा लागेर एउटा राम्रा खालका सिर्जना ल्यायौँ भने, राम्रा खालका चाहिँ सिर्जनालाई चाहिँ अगाडि बढायौँ भने, जीवन्त चल्ने खालका गीत सङ्गीतहरू चाहिँ अगाडि बढायौँ भने त्यसले नै टेवा दिन्छ, त्यसले नै एउटा इज्जत प्रतिष्ठा कमाउँछ भनेर मैले भन्ने गर्थेँ। भनेपछि जुन रूपमा यसको गरिमा बढाउनु पर्थ्यो, यो क्षेत्रका स्रष्टाहरूले पनि त्यो गर्न नसकेको अनुभूति यहाँलाई हुन्छ? एकदमै। अब यो स्रष्टा र सर्जकको कुरा यहाँले जोड्दै गर्दाखेरि पछिल्लो समय होइन, हुन त त्यस्ता खालका सिर्जनाहरू नआएको होइन, तर जुन रूपमा एउटा गहिरिएर होइन कालजयी खालका त्यस्ता खालका शब्दहरू हिजो हामी सुन्ने गर्छौँ नि पुराना गीतहरूमा, अहिले पनि ती शब्दहरू जबरजस्त रूपमा एउटा युगै प्रतिनिधित्व गरेका त्यस्ता खालका शब्दहरू हामी पाउँछौँ। पछिल्लो समय त्यो सृजनात्मक चेत, स्रष्टाहरूको, सर्जकहरूको त्यो सृजनात्मक चेत चाहिँ अलिक कमजोर भएको हो भन्ने यहाँलाई लाग्छ? अवश्य पनि हो। जस्तै हिजोको दिनमा चाहिँ अब धर्मराज थापा दाइले गाउनुभएको हरियो डाँडामाथि हलो जोत्ने साथी होइन, हरियो डाँडामाथि हलो जोत्ने साथीका त्यो हलो जोत्ने हलिदाईका दुःख र पीडाका कुराहरूलाई त्यस्ता गीतमा समावेश गरिएको छ नि होइन। त्यस्ता खालका सिर्जनाहरू, ती जीवन्त रहने खालका अमर सिर्जनाहरू चाहिँ कम मात्रामा आएका छन्। यस्ता खालका सिर्जनाहरू उल्लेख्य मात्रामा आउनु जरुरी छ। हाम्रा दर्शकहरूका लागि एउटा कुनै गीत सुनौँ। मेरो पछिल्लो समयमा राजकुमार हुमागाई र मेरो प्रस्तुतिमा बजारमा आएको गीत पानी खानी तिरतिरे धारो माया लाउने डाँडैको चौतारो। अब त्यो गीतमा चाहिँ के भन्न खोजेको छ भने, डाँडाको चौतारीमा माया प्रीति मात्र लाइँदैन, त्यहाँ भरियाहरूको चाहिँ आँसु हाँसोका गफ हुन्छन्। चौतारीको छेउमा तिरतिरे धारो हुन्छ होइन, भरियाहरू बसेर तिर्खा लागेर पानी खाँदै, त्यसपछि थकाइ मार्दै, शिरशिर हावाको तालमा दुःख सुख भुल्दै विश्राम गर्दै एउटा ती चौतारीहरूको संरक्षण होस् भन्ने हिसाबले मैले चाहिँ त्यो गीतलाई अगाडि बढाएँ। हे गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खाने है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो। ए है माया लाउने डाँडैको चौतारो। सङ्गीतका पनि विभिन्न आयामहरू छन्। ती सङ्गीतका आयामहरूबारे चर्चा गर्ने समय त आज हामीसँग छैन होइन, तर यहाँ स्वयं पनि नेपाली लोकसङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै भक्ति गायनमा पनि यहाँको झुकाव देखिन्छ होइन। अब एउटा के देखिन्छ भने, हामी जीवनको एउटा ऊर्जाशील समयमा भन्दा पनि जीवनको एउटा उत्तरदामा गइसकेपछि मलाई आनन्द दिनका निम्ति यो क्षेत्रमा होइन लाग्ने पनि हामी त्यो देख्ने गर्छौँ। एउटा स्रष्टाका रूपमा यसरी कसरी हेर्नुहुन्छ? भक्ति सङ्गीतले पनि एउटा मान्छेको, मानवको एउटा मनलाई शान्त बनाउँछ होइन। पीडा भएको मान्छेलाई चाहिँ मिठो भजन गाइदिएपछि एकछिन त्यो पीडा भुल्ने महसुस हुन्छ, बुझ्नुभयो नि होइन। त्यसपछि एउटा भगवानको नाम जप्दाखेरि मन पनि शान्ति मिल्छ भनेर एउटा भनौँ न बुढापाकाहरूले भन्नुहुन्थ्यो होइन। भनौँ न एउटा अब भजन, लोक भजनको एउटा छुट्टै महत्त्व छ होइन। आधुनिक भजन भयो, म विशेष गरी लोक भजनपट्टि 2-3 वर्ष जति भयो आबद्ध छु। यसो भक्ति लोक जनजीवनका ती भजनहरू प्रस्तुत गर्छु। के भिन्नता आउँदो रहेछ यो? अब यहाँले भन्नुभयो जस्तै आफ्ना आफ्नै खालको आयामहरू छन् होइन। अझ सामाजिक हिसाबले त हिजो आफ्ना गाथाहरू गाउने प्रचलन अहिले त हामी अलिक कम पाउँछौँ होइन। गीत सङ्गीतको क्षेत्रलाई नै एउटा सन्देश प्रवाहका रूपमा लिने चलन त आज हामीसँग छैन। हामी प्रविधिले पनि धेरै अगाडि बढिसकेका छौँ। यति हुँदाहुँदै पनि भक्ति सङ्गीतको यहाँले चर्चा गर्नुभयो होइन, सामाजिक जीवनमा यसको प्रभाव चाहिँ के छ? धर्म कर्मले एउटा मानवलाई एउटा शान्ति मिल्छ होइन।
भन्ने एउटा जनविश्वास छ नि, त्यसले पनि मान्छेलाई अलिकति प्रभाव परि नै हाल्छ। अब भक्ति सङ्गीतबाट पनि आनन्दित मन, ती दुःख र पीडाले पिल्सेका मन पनि शान्त हुन्छन्। भगवानको नाम ती लोक जनजीवन लोक लयमा प्रस्तुत गर्दाखेरि एउटा छुट्टै मनलाई पनि आनन्द हुन्छ र सुन्ने चाहिँ भक्तजनलाई पनि छुट्टै एउटा आनन्द महसुस हुन्छ। हामी समयको करिब अन्तिममा पनि छौँ। जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई कार्यक्रम देशको सङ्गीत मार्फत जो यो क्षेत्रमा क्रियाशील रहनुभएको छ स्रष्टा र सर्जकहरू र आम सङ्गीतप्रेमी हाम्रा आम दर्शकहरूलाई हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने हामीले जसरी हुन्छ हाम्रो देशको सङ्गीत, देशको एउटा लोक जनजीवनलाई माथि उठाउनको निम्ति तिनी लोक जनजीवनका कुराहरू, ती लोक जनजीवनमा लुकेर बसेका ती सोत्र भक्काहरू, घाँस दाउरा, वन जङ्गलका ती बुट्यानका कुराहरूलाई हामीले चाहिँ सिर्जनालाई अगाडि बढायौँ भने अवश्य पनि गीत सङ्गीतको अवश्य पनि विकास हुन्छ। र अलिकति लोक सङ्गीतमा अलिकति अनुशासनको कमी, त्यसपछि बौद्धिकताको खडेरी, बुझ्नुभयो नि, त्यसपछि अग्रजहरूले गरेका ती योगदानलाई अलिकति भुल्ने खालको प्रवृत्ति छ होइन। जस्तै केही स्रष्टा नव आगन्तुक स्रष्टा सर्जकहरूलाई अब मिडियाले त भाइरल बनाइदिनुहुन्छ, त्यसपछि अनि ती धेरैभन्दा धेरै सङ्घर्ष गरेका ती योगदान गरेका ती अग्रज सर्जकहरूलाई भुलिदिनुहुन्छ। त्यो परिपाटी गलत हो। मार्ग निर्देश गर्नेलाई कहिल्यै भुल्नु हुँदैन, बाटो देखाउनेलाई सम्मान गर्नुपर्छ। तर नेपाली अहिलेको गीत सङ्गीतमा त्यो छैन। भनेपछि सचेततापूर्वक यो क्षेत्रमा विशेष गरी सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्ने यहाँको बुझाइ हो? जरुरी छ। एकदम व्यवस्थित ढङ्गले लाग्यो भने नेपाली गीत सङ्गीत अझै माथि उठ्छ। जति सोचे अनुसारको माथि उठ्न सकेका छैन, उठ्छ आशा गरौँ। सिर्जनाहरूलाई हामीले ध्यान दिउँ, समाजमा बसेर सुन्ने खालका, समाज बसेर हेर्न लायक खालका ती दृश्यहरू हामीले तयारी गरौँ। अब त्यस्ता नराम्रा खालका सिर्जनाहरू, अपाच्य त्यस्ता खालका शब्दहरू छन् भने नसुनिदिनुहोस् अथवा नहेरिदिनुहोस्। आदरणीय दर्शक दीर्घहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले चाहिँ फिल्टर गरिदिनुहोस्, तपाईँले छानिदिनुहोस् है। तपाईँले त्यस्ता खालका नराम्रा खालका सिर्जनाहरूलाई व्यवस्था गरिदिएपछि त ती सिर्जना अवश्य ओझेलमा परिदिन्छन्, राम्रा सिर्जनाले स्थान पाउनेछन्। यो महत्त्वपूर्ण समय र आफ्नो विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरू बिचमा यो दुई चारवटा कुराहरू बोल्ने अवसर दिनुभयो। नेपाल टेलिभिजन परिवार लगायत आफैमा बौद्धिक व्यक्तित्व सुवर्ण हमालजी लगायत सम्पूर्ण टिमप्रति मेरो सम्मान छ। धन्यवाद छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाली लोक सङ्गीतको क्षेत्रमा क्रियाशील रहनुभएका एकजना स्रष्टा सर्जक सूर्यमणि आचार्यसँग हामीले नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश, समाज र जीवनप्रति समर्पित स्रष्टाहरूको आवाजसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ बल।